ओके राज भाइलाई नि क्वेशन जस्तो भोइस अफ नेपाल सिजन 4 को चाहिँ कोचमा कोच दिप दाईको ठाउँमा चाहिँ दाईलाई आको जस्तो लाग्यो हैन त्यो हुँदाखेरि कतिको भारी महसुस चाहिँ भइराछ त हैन हैन यहाँ त दुईटा कोच हुनु न त्यो कारणले कसको ठाउँमा त्यो त्यो रिप्लेसमेन्ट गरेको म कसैको ठाउँमा रिप्लेस हुन पनि चाहन्न र त्यो मेरो चाहना पनि होइन हिउँदो भगवानै भन्छ सङ्गीतको त्यस्तो महान्तम व्यक्तिमा यदि रिप्लेस भन्ने शब्द राखिन्छ भने चाहिँ म चाहिँ उहाँको उचाइमा पुगेको छैन म त सङ्गीत सिकार मान्छे हो नमस्ते फर्स्ट अफ अल त सम्पूर्ण मेरो एकदमै नमस्कार डेफिनेटली त अब अलिकति लाइक अहिले एकदमै ओभरवेलमिङ फिलिङ सबै कुरा एकैछिन भइरहेको छ नर्भसनेस पनि छ अनि थोरै एक्सपिरियन्स भएको भएर चाहिँ अलिकति ढुक्क छ तर च्यालेन्ज पनि त्यत्तिकै फिल भइरहेछ त एकदम एक्साइटिङ हुनेवाला छ एक्साइटमेन्ट झन्डै रहेछ Thank you very much. I mean, some people are super excited. So, Rajesh, sir, how does it feel? Thank you. पहले पर thank you मनी बाकी थे. Thank you the best team. कि मलाई रोजनबार, हामीलाई रोजनबार. खुशी छ. मेरो time मा पनि मिलेको छ. एक चीज मेरो फेरि काम मेरो पेसा मेरो पुजारी नयाँ प्रतिभाहरूले अवसर पाउन् भन्ने नै हो जसरी मैले सङ्घर्ष गरेका थिएँ र ज जसले राम्रा आर्टिस्टहरूले सङ्घर्ष गर्नुभएको छ र राम्रा भएकोले पनि ती प्लेटफर्म पाइरहनु भएको थिएन त्यो प्लेटफर्म होस् र त्यस्तो प्रतिभाहरू हामीले निकाल्न सक्यौँ भने त्यो नै सबभन्दा ठुलो मेरो चाहिँ उद्देश्य रहनेछ त्यसमा अब रिमोटको पनि हुनसक्छ सरको पनि हुन्छ डाक्टर साहबले त भनिहाल्नु रिमोटको भयो भने राम्रो हुनुहुन्छ मलाई चाहिँ ज्यादातर अझै राम्रा प्रतिभा भने त्यो चाहिँ हाम्रो खोज र हाम्रो उद्देश्यमा मेल खान्छ जस्तो लाग्छ राम्रो हुनुपर्छ कि र एक किसिमले नेपाली माटोको सुगन्धको स्वर भाउनुपर्छ त्यो एक किसिमको पहिचान पनि हो त्यो कारणले हामी नेपालीहरू हो त्यो कारणले यो फ्रेन्चाइज नेपाली सिजन खो भनेको हो त्यो कारणले सङ्गीत नेपाली माटोको र नेपाली माटोको मात्र नभई अन्तर्राष्ट्रिय जगतको स्वरहरूसँग सङ्गीतहरूसँग प्रतिस्पर्धा गर्न सक्ने खालको सङ्गीत उत्पादक चाहिँ मेरो तर्फबाट खोज्ने छु यो मेरो प्रण हुनेछ हामी एकदमै एक्साइटेड छौँ प्रश्न गर्न चाहन्छु म धेरैचोटि सिजन वानदेखि नै दाईको चर्चा भइरहेको हो दाई जोडिँदाखेरि सिजन चार हामीले तिनवटा भेटिसकेपछि पहिला चारमा आइसमा त देख्न पायौँ प्राप्त गोप्य स्वकीय अनुसार चाहिँ दाईले सबैभन्दा बढी कोचहरूमध्येकै हाइएस्ट पेड तपाईँ हुनुहुन्छ अरे भन्ने सूचना आएको छ यो यसलाई प्रस्ताइदिनु होला र मिल्छ भने कति लिनुभएको त्यो पनि भनिदिनु होला अनि अब यो सोच चाहिँ तपाईँको सेड्युलमा चल्ने हो कि के हो खास तपाईँ विदेशको विदेश नेपाल चाहिँ तपाईँको लागि भ्रमण गरे जस्तो के विदेश बाहिर ज्यादा बस्नुहुन्छ सेड्युल के हुन्छ तपाईँको अब थ्याङ्क यू सायद तपाईँहरूको यो चाहना यो अपेक्षा र यो आशाले पनि म यहाँ कोचमा सम्भव पुऱ्याएको छु तपाईँहरूले पनि जहिले पनि दबाईको कोच राज पाल राई भनेर भनिदिइरहनु भएको थियो त्यो आज मिल्यो पनि सायद तपाईँहरूको प्लेस पनि ठान्छु म तर कहीँ न कहीँ म उहाँको पहिलो अफरहरूमा मेरो कहीँ न कहीँ क्राइटेरियाहरू पनि थियो तर अहिले आइसकेपछि चाहिँ मेरो क्राइटेरिया पनि चल्नुभएको छ कहीँ न कहीँ उहाँसँग हाम्रो एग्रिमेन्टमा मेरो जसरी क्यानाडा र अमेरिका दुबई र युकेको सोर्सहरू भइसकेको थियो फ्लाइट पोस्टरहरू हाम्रो अलरेडी छ अक्टोबर मन्थको लागि उहाँहरूले मलाई अक्टोबरमा छोड्नु भएको नै हो त्यस त्यो रियल नै हो मेरो समयमा पनि उहाँहरू चल्नुभएको छ उहाँहरूको समयमा त म चल्नु नै पर्छ अहिले म एक किसिमको कारिन्दार जस्तो पनि हो प्रतिभा खोज्ने क्रमको भए पनि र पारिश्रमिकको कुरामा अब त्यो भन्न मिल्छ मिल्दैन डाक्टर साहब हुनु चाहिँ यही हुन्छ एग्रिमेन्टमा देखाउनु मिल्छ मिल्दैन म त एकदमै स्पष्ट खुल्ला किताब छु देखाउनु माग्न हुन्छ भने र त्यसले हानि गर्दैन भने त म देखाइदिन पनि तयार छु तर कतिपय क्राइटेरिया हुन्छ तपाईँहरूले त्यो थाहा पाउन सक्नुहुन्छ कहीँ न कहीँ अब त्यो यो कप प्रतियोगिता होइन कि उनको जजभन्दा म धेरै लेखेको र म उत्कृष्ट हुँ भन्ने
कुनै पनि मापन मेजरमेन्ट छैन सायद मलाई बढी नै दिनुभएको होला ओके राज भाइलाई नि क्वेसन जस्तो भोइस अफ नेपाल सिजन फोरको चाहिँ कोचमा कोच दिप दाईको ठाउँमा चाहिँ दाईलाई आएको जस्तो लाग्यो होइन त्यो हुँदाखेरि कतिको भारी महसुस चाहिँ भइरहेछ दाईलाई होइन यहाँ त दुईवटा कोच हुनु न त्यो कारणले कसको ठाउँमा त्यो त्यो रिप्लेसमेन्ट गरेको म कसैको ठाउँमा रिप्लेस हुन पनि चाहन्न र त्यो मेरो चाहना पनि होइन र म आफैमा म राजेश पाल राय हो दिप दाई एक महान महागुरु हुनुहुन्छ मैले त जिउँदो भगवानै भन्छु सङ्गीतको त्यस्तो महानतम व्यक्तिमा यदि रिप्लेस भन्ने शब्द राखिन्छ भने चाहिँ म चाहिँ उहाँको उचाइमा पुगेको छैन म त सङ्गीत सिकाउने मान्छे हो तर कहीँ न कहीँ द भोइसले पनि हामीले पनि मिस गर्छौँ दिप दाईलाई मलाई त अहिले सिर्फ नयाँ कोचको रूपमा नयाँ जजको रूपमा रिप्लेस भन्दा पनि राजपाल आएको छ भन्ने मात्रै सोचिदिनु भने मेरो लागि बेस्ट हुने थियो रिप्लेसमेन्ट नहोला सर दुईजना हुनु नै पहिलेको कसकोमा भन्दा पनि म राजपाल आएको छु चाहिँ मेन कुरा हो भन्ने लाग्छ मलाई ओके लक्ष्मण दाईलाई प्रश्न राखेको छ भोइस अफ नेपाल भनिसकेपछि कोचहरूकै धेरै चर्चाहरू हुन्छ कि त हुँदाखेरि सिजन फोरमा त एकैचोटि दुईजना कोचै परिवर्तन भयो यसबारेमा के भन्नुहुन्छ दाई हामीले परिवर्तन सुरुबाटै गर्न हो र यो एउटा फर्मेट पनि हो फर्मेट किन पनि यसलाई फलो गरे भने अरू कन्ट्रीमा पनि जस्तो नयाँ नयाँ आवाज खोज्ने भन्दा नयाँ आवाज खोज्नको लागि चाहिँ जति नयाँ कोचहरूलाई हामीले राख्यौँ त्यति मलाई नयाँ नयाँ कोच राम्रो जस्तो लाग्छ विगतका कोचले आफ्नो चोइसको त ल्याइसक्नु भयो दर्शकलाई दिइसक्नु भयो सो यो कोच आउनुभयो भने यो कोचको चोइस पनि दर्शकले थाहा पाउनुहुन्छ फर इक्जाम्पल राजदाई आउनुभयो भने राजदाईको चोइसवाला कोच सिङ्गर आवाज पनि पाइन्छ प्रविशाजी आउनु भने त्यो पाइन्छ भन्ने आशामा नै खास हामी कुनै एपिसोडमा पुग्दाखेरि त सिजनमा पुग्दाखेरि त चारैजना कोच पनि रिप्लेस गर्नु गर्छौँ होला किनकि त्यो अरू कन्ट्री त्यस्तो भएको छ कहिले काहीँ तिनवटा पनि भएको छ यो खास त्यही नयाँ आवाज खोज्ने क्रममा कोचहरू हुनुहुन्छ कसैको कसैको रिप्लेसमेन्ट चाहिँ होइन नै है त्यही हो धन्यवाद How difficult would you think it will be for you to judge the voice of adults comparing to the kids? Obviously, गाह्रो हुने वाला छ त्यसमा पनि अब भनौँ न मे मभन्दा अग्रज सिनियर आर्टिस्टहरू सँगै कुर्सीमा बसेर उहाँहरूसँग कम्पिट गर्ने ठाउँमा छु म अलरेडी किड्समा त्यसपछि अडल्टमा र अब किड्समा केही हदसम्म सायद योभन्दा अलिकति त सहज थियो मलाई किनकि यसै पनि मलाई बच्चाहरू अति धेरै मनपर्ने मायाले फकाएर गर्ने तरिका हुन्थ्यो यसमा डेफिनेटली च्यालेन्जिङ छ मैले अघि पनि भने एकदमै च्यालेन्जिङ छ र त्यो सोच्दै गर्दा म आफैलाई पनि एक किसिमले ओ माय गॉड आई निड टु वर्क हार्ड भन्ने फिल हुन्छ र त्यो विषयमा पनि म एकदमै सिरियसली र म आफै पनि वर्कआउट गर्ने प्रोसेसमा छु भनौँ न म यसलाई एउटा थप्न खोज्छु हाम्रोमा चाहिँ जेनरली जज र जजमेन्ट भन्ने चाहिँ हुँदैन है कोच र कोचिङ हुन्छ सो उहाँ चाहिँ कोच हो उहाँले सिकाउने मात्रै हो उहाँले नसक्नु भएको अरूलाई बोलाएर भए पनि सिकाउने हो जसरी हुन्छ उहाँले आफ्नो टिममा लिएर आएको आवाजलाई निखारेर तपाईँको सामु ल्याउने हो सो यसमा जजमेन्ट भन्ने वर्ड र जज भन्ने वर्ड चाहिँ हुँदैन है